नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुमा एनबी क्लास 12 को फाइनल एक्जाम यही वैशाखमा सुरु हुन गइरहेको छ। वैशाखमा सुरु हुने एक्जामलाई टार्गेट गरेर मेरो क्लासरुमले अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरिसकेको छ। यदि तपाई पनि अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको WhatsApp नम्बरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा मेसेज पठाउन। वेलकम ब्याक टु माइ च्यानल। आजको यो भिडियो क्लासेसमा हामीहरुले मेरो क्लासरुमले डिजाइन गरेको पोसिबल क्वेशन फर 2082 बाट चाहिँ स्टक लेभलबाट एउटा क्वेशन सल्भ गर्न गइरहेका छौं। क्वेशन यस प्रकारका रहेको छ है। यो क्वेशन नम्बर 11 मा हामीलाई सोध्ने गर्छ इफ कन्जम्पसन 200/400 200 to 400 kg and reorder period 8 to 10 days then find out minimum stock level भनेर भन्यो। यो क्वेशनबाट हामीले मिनिमम स्टक लेभल फाइन्ड आउट गर्नुपर्ने छ है त। अब हामी सुरुमा त मिनिमम स्टक लेभलको फर्मुला यहाँनिर सिधै लेख्दियौ है। मिनिमम स्टक लेभल हामीलाई निकाल्न भन्यो है। मिनिमम स्टक लेभल निकाल्ने फर्मुला के हुन्छ त भन्दाखेरि चाहिँ ROL रिअर्डर लेभल माइनस एभरेज कन्जम्पसन इन्टु एभरेज रिअर्डर पिरियड हुन्छ है। रिअर्डर पिरियड हुन्छ। यस्तो फर्मुला छ हामीसँग है। अब यहाँनिर हामीले चाहिँ इन्फर्मेसनलाई राख्दै जान्छौं। ROL भनेको के हो भन्दाखेरि चाहिँ म्याक्सिमम कन्जम्पसन इन्टु म्याक्सिमम रिअर्डर पिरियड गरेर ROL आउँछ। अब म्याक्सिमम कन्जम्पसन भनेको 200 हो कि 400 हो त भन्दा 400 हो। अनि म्याक्सिमम रिअर्डर पिरियड भनेको 8 हो कि 10 हो त भन्दा 10 हो। जुन धेरै हो त्यसलाई म्याक्सिमम भन्छ। भनेपछि चाहिँ अब हामीले यो ROL चाहिँ यसरी निकाल्दिन्छ मेरो है। म्याक्सिमम भनेको कन्जम्पसन 400 हो इन्टु म्याक्सिमम रिअर्डर पिरियड भनेको 10 हो। यो गरेपछि यो ROL आयो माइनस एभरेज कन्जम्पसन। एभरेज भनेको के हो बीचको भाग। यो 200 र 400 लाई जोड्दिम अनि 2 ले भाग गर्दिम। 200 + 400 डिवाइडेड बाइ 2 गर्दैछ हाम्रो एभरेज कन्जम्पसन आयो इन्टु एभरेज रिअर्डर पिरियड भनेको के हो 8 + 10 डिवाइडेड बाइ 2। 8 + 10 डिवाइडेड बाइ 2 गर्दिम। फेरि के आयो हाम्रो यहाँनिर मिनिमम स्टक लेभल आयो। सुरुको त यहाँनिर कति आयो भन्दा 4000 आयो माइनस। अब हाम्रो के छ भन्दाखेरि चाहिँ यहाँनिर 600 डिवाइड बाइ 2 गर्दा यो चाहिँ 300 इन्टु कति आयो भन्दाखेरि चाहिँ माथिपट्टि 8 + 10 डिवाइड बाइ 2 यो चाहिँ 9 आयो। ल यो गर्दाखेरि हाम्रो यहाँनिर कति आउँछ त भन्दाखेरि चाहिँ यो 4000 माइनस 2700 गर्दा 1300 आयो। यसको एन्सर चाहिँ 1300 यहाँनिर 1300 आउँदो रहेछ। र यो क्वेशन चाहिँ हामीलाई चाहिँ केमा दिएको छ भन्दाखेरि चाहिँ यहाँनिर केजीमा दिएको छ है। त्यही भएर एन्सर पनि केजीमै लेख्नुपर्ने हुन्छ। क्वेशन यदि युनिट्समा दियो भने युनिट्समा एन्सर लेख्नुपर्ने हुन्छ। यसरी आजको यो क्लासमा स्टक लेभलको एउटा क्वेशन सल्भ गर्यौं। आउँदो दिनमा यसरी नै अरु लेसनको पनि भिडियो क्लासेस अपलोड गर्दै जानेछौं। आजको लागि यति नै। हस्त धन्यवाद।